सबै भाइबहिनीहरूले विद्यालयको वातावरण पहिलेदेखि हेरिरहेका छन्, हेरिरहेका छौँ, सबै देखिरहेका छौँ कि यसको कतिको प्रयास सकारात्मक रह्यो, कतिको नकारात्मक रह्यो, त्यो कुरा पनि विद्यार्थी भाइबहिनीहरूले सबै कुरा बुझिरहेका हुनाले मैले यो बात थियो भनेर कसैलाई दोषारोपण गर्न चाहँदैन। वास्तवमा विद्यालय हामी सबैको, शिक्षक, विद्यार्थी, अभिभावक र हाम्रो यहाँको विद्यालय व्यवस्थापन समिति, शिक्षक सङ्घको सबैको आपसी मिलोमतोमा, हातेमालोमा विद्यालय सफल हुन्छ, विद्यालयले शैक्षिक गुणस्तर प्रदान गर्न सफल हुन्छ र साथसाथै अभिभावकले पनि अलिअलि चासो दिएमा, विद्यालयमा आएर आफ्नो नानीहरूको अवस्था के छ भन्ने कुरा मात्रै बुझिदिएमा मात्रै पनि विद्यालयलाई धेरै त्यसले सहयोग गर्छ भन्ने म चाहन्छु। वास्तवमा म अलिकति परीक्षासँग सम्बन्धित कुराहरू गरेर मात्रै यतातिर जाउँ कि हाम्रो परीक्षा आइरहेको छ। 10 गते बिहान 8 बजेदेखि हाम्रो माध्यमिक शिक्षा परीक्षा सञ्चालन हुँदैछ। हाम्रा विद्यार्थी भाइ बहिनीहरूको केन्द्र नियमितको हाम्रो ग्रेड वृद्धि कोही छ भने ग्रेड वृद्धि पुरानो 74 बाहेक अगाडिको ग्रेड वृद्धि कोही छ भने त्यस्तो विद्यार्थीको शुभ प्रभात मारी घोराईमा परीक्षा हुन्छ, भोजपूर्व होइन, त्यो सन्देश पनि भाइ बहिनीहरूले दिनु। जस्तै ग्रेड वृद्धि 74 अगाडिको फर्म फरेको छ भने त्यसको परीक्षा शुभ प्रभात मारी हुन्छ, 74 मानी भोजपूर्वमा नै हुन्छ। अब परीक्षा दिँदाखेरि भोजपूर्वमा पनि हामी जस्तै सरहरू हुनुहुन्छ, कुनै किसिमको त्रास डर मान्नु पर्दैन, डराउनु पर्दैन, आफू निर्धक्कसँग जाने अनि तिनीहरूले त्यहाँ गएर आफ्नो सिट खोज्ने, सरहरूसँग मित्रवत व्यवहार गर्ने, तिमीहरू सबैले आफ्नो स्कुलको ड्रेसमा जाने, बिना ड्रेसमा नजाने, कहिलेकाहीँ अप्ठ्यारो पऱ्यो भने, विद्यार्थीको पहिचान खुलेन भने समस्या उत्पन्न हुनसक्छ, पुलिसले हप्काउन सक्छ, अरू कोहीले हप्काउन सक्छ, कथम कदाचित कदाचित केही भयो भने कसैले रेस्टिमेट गर्न सक्छ, त्यस कारणले सबै ड्रेसमा जाने, यो कुरा जानकारी गराउन चाहन्छु। तिमीहरूले जो प्रवेश पत्र पाएका छौ त्यो प्रवेश पत्र तिमीहरूको प्रमाण हो, पछिसम्म काम लाग्छ, पछिसम्म त्यसलाई सुरक्षित साथ राख्ने, सकेसम्म त लेमिनेसन गरेर फाइलमा चाहिँ राख्ने, तर परीक्षा अवधिभर प्रवेश पत्र साथमा राख्ने, उहाँ लैजाने, कहिले पनि नबिर्सिने, बाटामा पनि सुरक्षा साथ राख्ने, फेरि कसलाई हराउला त्यो नगर्ने, उहाँ गएर प्रवेश पत्र त्याग गरेर राख्ने, परीक्षामा बस्ने अनि कसैले हेर्न चाह्यो भने दिने, फर्केर आउँदा ल्याउन नबिर्सने, फर्केर आउँदा पनि ल्याउनुपर्छ फेरि। अनि परीक्षामा गइसकेपछि परीक्षामा जाँदा तिमीहरू सकेसम्म प्रत्येक दिन आधा घन्टा मार्जिन राखेर हिँड, चाँडै हिँड, जाऊ कलम कमसेकम 2 लैजाऊ, धोकाले धोका दिन सक्छ। अनि उहाँ गइसकेपछि परीक्षा आफ्नो सिट पत्ता लगाएर बस्ने, आफ्नो वरपर केही छ कि कागजपत्र कुराकुरी केही छ त्यसले फसाउनु खोज्छ, त्यसलाई हटाइदिने र परीक्षामा गइसकेपछि आफ्नो हाजिरी गर्न कहिले पनि नबिर्सने, बुझाएको छौ नि, हाजिरी कहिले पनि नबिर्सने, हाजिरी यदि गराएन त्यो दिन सके भने पनि मागेर हाजिरी गर्ने। र परीक्षामा लेख्दाखेरि, उत्तर पुस्तिकामा लेख्दाखेरि तिमीहरूले सधैँ आफ्नो प्रवेश पत्रलाई हेरेर त्यसको सिम्बल नम्बर छ नि त्यसको अङ्कमा अक्षरमा दुइटैमा स्पष्ट लेख्ने, केन्द्र गरेर लेख्ने, परीक्षा केन्द्र लेख्ने, विषय लेख्ने, मिति लेख्ने अनि पत्र भन्ने होला, पत्र भन्ने हो भने अनिवार्य पत्र हो भने अनिवार्य लेख्ने, ऐच्छिक हो भने ऐच्छिक प्रथम, ऐच्छिक द्वितीय लेख्ने, विषय स्पष्ट रूपमा लेख्ने, मिति लेख्ने, त्यति काम गर्नुपर्छ। र तिमीहरूको पहिलो पेजको के हुन्छ भने त्यो लेखेको पेज च्यातिएर त्यो पनिकामै रहन्छ अनि कोडिङ गर्छ र कापी नलेखेको पाना अलिक जुन तिमीहरूले नलेखेको अरू बाँकी पाना जान्छ, कपी चेक गर्ने ठाउँमा जान्छ। यसको मतलब मैले तिमीलाई भन्न खोजेको के हो भने अगाडि यो कभर पेज छ, यो कभर पेजको अगाडि तिमीहरूले यतातिर लेख्नुहुन्छ है, तिमीहरूको यतातिर लेख्नुहुन्छ, यतातिर तिमीहरूले लेख्नुहुन्छ, यतातिर कापी जाँच्नेवालाले
एक नम्बर क्वेसनको कति अङ्क, दुई नम्बर क्वेसनको कति अङ्क भनेर लेखिन्छ। परीक्षक सबपरीक्षकको सिग्नेचर गरेर आउँछ। यो च्यातिन्छ, हराउँछ, काटिँदा जान्छ। यहाँ यहाँ कोडी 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 गरेको कोड हालिन्छ, त्यही कोडको आधारमा काटी राखिन्छ। यसको यो भन्न खोजेको कुरो के हो भने, यो पानाको पछाडिबाट यो ब्याकबाट कहिले नभेट्नु, त्यो लेखेपछि फेरि बर्बाद हुन्छ। यस्तै लेखेको मेरो एकजना विद्यार्थी रोल्पन बाबाको विद्यार्थी भन्माया गर्थे, हुनसक्छ अहिले एमबिबिएस गरे डक्टर गरेर एमडी गर्दैछ, तर त्यसले यसको पछाडि अङ्ग्रेजी पहिलो दिन अङ्ग्रेजीको ग्रामर धेरै गरिन्छ, इङ्ग्लिसमा कम नम्बर आयो, कम नम्बर आएर पनि उसले चाहिँ मार्क्स त राम्रो ल्याएको जिल्लामै लेडिजहरूको टपिक एमबिबिएसको नाम निकालेर पढी डक्टर पनि भई, तर आएर झुल झुल भयो। यस्तै मैले उसलाई पनि सिकाइदिएको थिएँ, यस्तै क्लासमा राखेर सबै कक्षा दर्शक विद्यार्थीलाई भने उसले बिर्सिन्छ, तिमीहरू नबिर्सिने है। प्रत्येक पानाको यस्तरी भाँच्ने, एक एक इन्च यसरी भाँच्ने र भाँच्ने र यो पाना बाहेक यहाँबाट दुईतिर नपुल्ने कलमले राम्रोसँग नातिकन लेख्ने, क्वेसन राम्ररी अध्ययन गर्ने, कुन कुन क्वेसन अनिवार्य गर्नै पर्नेछ, कुन कुन क्वेसन छोड्नुपर्नेछ त्यो विचार गर्ने, लामो क्वेसनलाई अलिक टाइम दिएर अलिक सोच विचार गरेर लेख्ने, छोटो क्वेसनलाई छोटो लेख्ने, किनभने छोटो क्वेसन दुई नम्बर एक नम्बर क्वेसन तिमीले पेजभरि लेख्यो भने पनि त्योभन्दा कम्ता नम्बर पार्नौ, अनि दस नम्बरको क्वेसन छ यति लेख्यो भने पनि नम्बर पार्नौ, त्यो विचार गर्ने, क्वेसन राम्ररी अध्ययन गर्ने, क्वेसनले के कुरा सोधेको छ, के मागेको छ, नातिकन समय मिलाउने, क्वेसन नछोड्ने, क्वेसन नछोड्ने, राम्रोसँग लेख्ने, सकेसम्म पाँच मिनट अगाडि तिमीले सबै प्रश्न चाहिँ हल गर्ने, सबै हल गर्ने, हल गरिसकेपछि एकपटक सबै कापी पल्टाएर आफ्नो कापी हेर्ने, कुनै कुरा छुट्यो कि, क्वेसनमा नम्बर राख्नु नछुटाउने, क्वेसनमा नम्बर राख्नु नछुटाउने, नम्बर राख्नै पर्छ, सकेसम्म सिलसिला मिलाएर नम्बर एक क ख, नम्बर दुई क ख ग, नम्बर तिन नम्बर चार गर्दै सिरियलाइज प्रश्नको उत्तर दिने। यदि सकिँदैन भने त्यस्तो पनि अप्ठ्यारो लाग्छ भने तिमीहरूलाई जो जानेको क्वेसन छ त्यो क्वेसन